सुनसरीमा नेकपा एमालेको विजय जुलुसमा भीषण झडप, नेपाली कांग्रेस र नेकपा एमालेका कार्यकर्ताबीच झडप हुँदा 12 जना घाइते, कैयौं पुगे मृत्युको मुखमा। सुनसरी चारमा कांग्रेस उम्मेदवार ज्ञानेन्द्र बहादुर कार्की 65 मतले अगाडि। दुबईमा नेकपा एमाले कांग्रेस र कार्यकर्ताबीच झडप भएपछि रणमैदान। नेकपा एमाले पनि सरकार गठनको गृह कार्यमा पहिले सत्तारूढ दल गठबन्धनको प्रस्तुति हेर्ने। परिवार सहित सुटुक्को माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सुकुटे बीचमा पुगे। रूपन्देहीमा कांग्रेसका 11 नेताले मागे जिल्ला सभापतिको राजीनामा। उठीबास लगाउन खोजेको भन्दै आपत्तिजनक भन्दै सुकुम्बासीहरूले आज पनि काठमाडौँमा विरोध प्रदर्शन गरे। अब देशको गाडी हाँक्ने पालो हाम्रो हातमा भएको नेता गगन कुमार थापाको भनाई। सुकुम्बासी प्रकरणमा वडा अध्यक्षबाट घेरिए काठमाडौँका मेयर बालेन्द्र शाह, प्रक्रिया पुरा नगरेको लाग्यो आरोप। सुकुम्बासी बस्ती प्रकरणमा आक्रमणमा उत्रिने चारजनालाई पक्राउ गरेर कारवाही गर्न प्रहरीलाई पत्र। गठबन्धनका उम्मेद्वार मन्त्री कार्की र नेकपा एमालेका खुसियत बीच सुनसरी चारमा कडा प्रतिस्पर्धा, कसले मार्ला बाजे। गृहमन्त्री बालकृष्ण खाँडकै गिरिया जिल्लामा काङ्ग्रेसको हार, कार्यकर्ताले व्यक्त गरे असन्तुष्ट। अब प्रधानमन्त्री बन्ने तयारीमा लाग्ने नेता गगन कुमार थापाको अभिव्यक्ति। सांसदीय दलमा देउबालाई टक्कर दिने गगन कुमार थापाको तयारी यस्तो छ, सम्भावित समीकरण। र समानुपातिकतर्फ राष्ट्रिय स्वतन्त्र पार्टीले कटायो 11 लाख भोट। नयाँ सरकार गठनको लागि नेकपा एमाले थाल्यो आन्तरिक सलफल। माओवादीले सबै मतपरिणाम आएपछि मात्रै निर्वाचनको तीव्र तयारी थाल्ने। उता स्याङ्जामा मतगणना गर्न निर्वाचन आयोगको निर्देशनपछि पद्मा अर्यालले भनिन्, राज्य निर्मम भएर म विरुद्ध लाग्यो। स्याङ्जा 2 र बाजुरामा पुनः मतदान नहुने, मतगणना सुरु गर्न निर्वाचन आयोगको निर्देशन। यता नेपाली काङ्ग्रेस र नेकपा एमालेका कार्यकर्ताहरूबीच भीषण झडप हुँदा मच्यो निकै ठुलो हङ्गामा। सुनसरीमा एमालेको विजय जुलुसमा झडप हुँदा 12 जना घाइते। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरु, आजको पहिलो खबरतर्फ लागौँ। दर्शकबिन, यता सुनसरीमा नेकपा एमाले विजय जुलुस निकाल्ने क्रममा दुई पक्षबीच झडप हुँदा कैयौँ घाइते भएका छन्। सुनसरीमा निर्वाचन क्षेत्र नम्बर 3 नेकपा एमालेकी भगवती चौधरीको विजय र्यालीमा नेकपा एमाले र काङ्ग्रेसका कार्यकर्ताबीच झडप हुँदा कैयौँ मृत्युको मुखमा पुगेका हुन्। दुबई नगरपालिका वडा नम्बर 9 वडा अध्यक्षको घर नजिक विजय र्यालीमा अबिर लगाउने क्रममा काङ्ग्रेसका कार्यकर्तालाई लागेर विवाद हुँदा झडप भएको सुनसरी प्रहरीले जानकारी दिएको छ। झडपका क्रममा दुई पक्षकै गरेर 12 जना भन्दा बढी घाइते भएका छन्। घाइतेहरूको स्थानीय अस्पतालमा उपचार भइरहेको प्रहरीले जानकारी दिएको छ। प्रहरीका अनुसार अहिले अवस्था सामान्य रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन, यसैबीच त गृहमन्त्री बालकृष्ण खाँड प्रतिनिधि सभा सदस्यमा पराजित भएपछि रूपन्देही काङ्ग्रेसभित्र अन्तर्घातको आरोप प्रत्यारोपसहित आन्तरिक किचलो सुरु भएको छ। जिल्लामा रूपन्देही 3 गृहमन्त्री बालकृष्ण खाँड, रूपन्देही 5 भरत शाहले चुनाव हारेका थिए। दुवैजना पार्टीभित्र संस्थापन पक्षका हुन्। उनीहरूले हारेपछि संस्थापन पक्षले पार्टीभित्रको अन्तर्घातका कारण पराजय बेहोर्नु परेको आरोप लगाएका छन्। संस्थापन पक्ष निकट नेताहरूले अन्तर्घातको आरोप लगाएपछि संस्थापन इतरका 11 नेताले बुधबार विज्ञप्ति जारी गर्दै रूपन्देहीमा काङ्ग्रेसको नतिजा निराशजनक आउनुमा जिल्ला नेतृत्वकै जिम्मेवारी लिँदै राजीनामा दिनुपर्ने माग गरेका छन्। रूपन्देहीमा गृहमन्त्री बालकृष्ण खाँडका भाइ रामकृष्ण खाँड काङ्ग्रेसका जिल्ला सभापति छन्। पदाधिकारीमा पनि संस्थापन पक्षको बहुलियत रहेको छ। दर्शक महानुभावहरू, उठीबास लगाउन लागेको भन्दै खोजिएको भन्दै आज पनि सुकुम्बासीहरूले काठमाडौँमा भीषण प्रदर्शन गरेका छन्। काठमाडौँका मेयर बालेन्द्र शाहलाई जहाँ भेट्यो त्यति ठेगाना लगाउने चेतावनी दिँदै हिँडिरहेका छन्। दर्शकबिन, यसैबीच यता गगन कुमार थापाले अब देशको गाडी हाँक्ने पालो हाम्रो हो भन्दै अब प्रधानमन्त्री पदको लागि दगुड्ने बताएका हुन्। दर्शक महानुभावहरू, यता भने माओवादी
माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड परिवारसहित सुटुक्क सुकुटी बीचमा पुगेका छन्। यसभन्दा अगाडि आफू तनावमा भएको बेला पुष्पकमल दाहाल प्रचण्ड सुटुक्क सुकुटी बीचमा जाने गरेका छन्। नेकपा एमालेको एमाले पनि सरकार गठनको गृहकार्यमा पहिले सत्तारूढ दल गठबन्धनको प्रस्तुति हेर्ने खबर प्राप्त भएको छ। दर्शक महानुभावहरू, यता सुनसरी चारमा काङ्ग्रेस उम्मेद्वार ज्ञानेन्द्रबहादुर कार्की 65 मतान्तरले अगाडि रहेका छन्। रोचक दृश्य यति बेला देखिएको छ। दर्शकबिन प्रतिनिधि सभा सदस्यको समानुपातिक प्रणालीतर्फ हालसम्म 1,42,932 मतगणना भएको छ। निर्वाचनका लागि कुल मतदाता 1,79,08,850 रहेका थिए। प्रारम्भिक विवरणमा 61% 1,09,73,027 मत खसेकोमा अब करिब 9,00,000 मतगणना बाँकी रहेको देखिएको छ। दर्शक बिने निर्वाचन आयोगको सूचना प्रणालीमा प्रविष्ट भए अनुसार उक्त प्रणाली मार्फत प्रमुख प्रतिपक्षी दल नेकपा एमाले निरन्तर अग्रता लिएको छ। हालसम्म उक्त दलले 27,01,072 मत प्राप्त गरेको छ भने काङ्ग्रेसले 25,69,171 मतसहित दोस्रो स्थानमा रहेको छ। नेकपा माओवादी केन्द्रले 11,45,442, राष्ट्रिय स्वतन्त्र पार्टीले 10,98,663, राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,71,175, जनता समाजवादी पार्टीले नेपालले 3,96,839 र जनमत पार्टीले 3,60,669 मत प्राप्त गरेका छन्। दर्शक महानुभावहरू, प्रतिनिधि सभामा प्रत्यक्षतर्फ 165 क्षेत्रमध्ये 161 क्षेत्रको मतपरिणाम सार्वजनिक भएको छ। सुनसरी क्षेत्र नम्बर 4, स्याङ्जा क्षेत्र नम्बर 2, दोलखा 2, बाजुराको मतपरिणाम आइसकेपछि निर्वाचन आयोगले सेन्ट लग सूत्रअनुसार दलहरूले बुझाएको अन्तिम बन्द सूचीबाट समानुपातिकमा पाउने स्थान सङ्ख्या निर्धारण गर्ने भएको छ। दोलखाका 10 मतदान केन्द्रमा यही मङ्सिर 15 गते पुनः मतदान हुने भएको छ भने स्याङ्जा र बाजुराको मतदानमा भएको विवादबारे चाँडै निष्कासन दिने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता 1,00,000 मतगन्दा नेकपा एमाले अगाडि छ भने समाजवादी पार्टीले थ्रेस होल्ड नकटाएको अवस्था रहेको छ। उता स्याङ्ज्या 2 र बाजुरामा पुनः मतदान नहुने, मतगणना सुरु गर्न निर्वाचन आयोगले निर्देशन दिएको छ। दर्शकबिन, यसैबीच स्याङ्जामा मतगणना गर्न निर्वाचन आयोगले निर्देशन दिएपछि नेकपा एमालेकी नेत्री पद्मा अर्यालले राज्यले आफूमाथि निर्मम भएर म विरुद्ध लागेको बताएकी छिन्। स्याङ्जा क्षेत्र नम्बर 2 कि नेकपा एमालेकी उम्मेद्वार समेत रहेकी पद्मा अर्यालले राज्य आफू विरुद्ध निर्मम ढङ्गले लागेको आरोप लगाएकी हुन्। बुधबार निर्वाचन आयोगले स्याङ्जा र बाजुरामा पुनः मतदान नगर्ने निर्णय गर्दै मतगणना सुरु गर्न निर्देशन दिन निर्वाचन निर्णय गरेपछि अर्यालले यस्तो प्रतिक्रिया दिएकी छिन्। गत मङ्सिर 4 गते भएको निर्वाचनका दिन स्याङ्जा क्षेत्र नम्बर 2 केही मतदान केन्द्रमा बुथ क्याप्चर भएको भन्दै नेकपा एमाले पुनः मतदान गराउन माग गर्दै निर्वाचन आयोगमा उजुरी दिएको थियो। निर्वाचन आयोगले मतगणना गर्न गरेको निर्णयप्रति आफ्नो असहमति रहेको उम्मेद्वार अर्यालले बताएकी छिन्। उनले भनिन्, निर्वाचन आयोगले आँखामा पट्टी लगाएर इन्ट्रेस्ट राखेर गरेको निर्णय हो। तथ्य प्रमाणहरूले यो निर्वाचन बदर भाग्य छ, उनले बताएकी छिन्। यसैबीच दर्शक महानुभावहरू, सरकारी हिसाबबाट प्रमाणित भएका कुराहरूलाई नलिकन आग्रहपूर्ण भएको निर्णय अन्यायपूर्ण भएको उनले बताएकी छिन्। मेरो जति मत छ त्यो त छँदैछ, मैले विधि प्रक्रियाका लागि आवाज उठाएको हुँ। लुटपाटबाट सांसद बन्ने मेरो इन्ट्रेस्ट पनि होइन भन्दै उनले आफूमाथि निकै ठुलो दमन भएको समेत बताएकी छिन्। दर्शकबिन, यसैबीच यता काठमाडौँ महानगरपालिकाका वडा अध्यक्षहरूको बैठकले सामान्य गरेर मात्रै सुकुम्बासी बस्ती हटाउने निर्णय गरेको छ। यसैबीच सुकुम्बासी प्रकरणमा वडा अध्यक्षबाट बालेन्द्र शाह घेरिएका छन्। प्रक्रिया पुरा नगरेको आरोप समेत लागेको छ। बुधबार बिहान बसेको बैठकमा वडा अध्यक्षहरूले मेयरलाई प्रक्रियागत कुरामा प्रश्न उठाएपछि सामान्यपछि मात्रै हटाउने अभियान थाल्ने निर्णय गरेको हो। महानगरका वडा अध्यक्षहरूको बैठकमा उनीहरूले सामान्य बिनै
डोजर लगेर गरेको विषयमा मेयर बालेन्द्र शाहले प्रश्न उठाएका थिए। निर्वाचनपछि सरकार नबनेको अवस्थामा सामान्य बिना नै डोजर लगेर जान नहुने अधिकांश वडाध्यक्षहरूको भनाइ रहेको थियो। बैठकमा वडाध्यक्षहरूलाई जवाफ दिँदै मेयर बालेन्द्र शाहले डोजर लगेर भत्काउन नभई घोषणा गर्न मात्रै गएको बताएका थिए। वडाध्यक्षहरूले डोजर लगेर गएको विषयमा प्रश्न गर्दा अन्य प्रयोजनका लागि डोजर लगेको बालेन्द्र शाहको बताइरहेको थियो। कानुनी रूपमै तिमीहरू हट्नुपर्छ भन्ने निर्णयपछि पनि नहटे अन्तिम विकल्प मात्रै डोजर हुन सक्छ, वडा नम्बर 7 का वडाध्यक्ष विमल कुमार होडेले बताएका छन्। बैठकमा अब सम्बन्धित निकायसँग सामान्य गरेर मात्रै अगाडि बढ्ने कुरा भएको बताएका छन् मेयर बालेन्द्रले। बैठकमा सुकुम्बासीले हात हतियारसहित आतंक मचाउन खोजेको बताएँदै वडाध्यक्षले भने सामान्य नहुँदा आफ्नो सुरक्षाको लागि खुद सुकुम्बासीले त्यस्तो गर्न सक्ने धारणा रखेका थिए। काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले सरकारवाला निकायसँग थप सहकार्य र सामान्य गर्नुपर्छ भन्ने बैठकमा निर्णय भएको बताएका हुन्। घाइते नगर प्रहरीको स्वास्थ्यको कामना र सरकार निकायसँग सहकार्यको सामान्य गर्नुपर्छ भन्ने निर्णय भएको प्रवक्ता मानन्दरले बताएका छन्। काठमाडौँ महानगरपालिकाले हटाउनुपर्छ भन्ने पक्षमै रहेको तर प्रक्रियागत रूपमा जानुपर्छ भन्नेमा वडाध्यक्षहरूले धारणा राखेका थिए। हामी सबै कार्यपालिकाका सदस्य हटाउनुपर्छ भन्ने पक्षमै छौँ। होडले भने प्रक्रियागत कुरा मिलेन मात्रै भन्ने हो, चुनाव लगत्तै डोजर लैजानु हुँदैनथ्यो भनेर उनीहरूले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, आज पनि काठमाडौँका मेयर र बालेन्द्र शाह विरुद्ध सुकुम्बासीहरूले निकै भीषण आन्दोलन काठमाडौँमा मचाएका छन्।